नमस्ते म जितेन्द्र बानिया ग्लोबल स्टार एकेडेमीबाट अहिले 2022 को ईपीएस एग्जाम दिइरहनु भएका विद्यार्थी भाइबहिनीहरुको लागि हामीले ग्लोबल स्टार एकेडेमी युट्युब च्यानल मार्फत केही एग्जाम कुराहरू र कसरी एग्जाम फेस गर्ने भन्ने कुराहरूमा विशेष फोकस गरेर केही भिडियोहरू यहाँलाई हालिरहेका छौँ अथवा तपाईँहरू समक्ष ल्याइरहेका छौँ र त्योमध्ये मैले योभन्दा अघिल्लो पार्टमा खाली ठाउँ भर्ने अर्थात् बिचिङ खाने क्वेसनलाई कसरी फेस गर्ने भन्ने कुरा जोडेको थिएँ र त्यसमा त्यो बताइसकेपछि आज म तपाईँहरूलाई हामीले एक्जाम दिँदाखेरि रिडिङ र लिसनिङको प्याटर्न हुन्छ भन्ने कुरा बताइराख्नु परेन र रिडिङको कुरा गर्दाखेरि एउटा चित्र अथवा खुरिम त्यसपछि अर्को फ्योजी भनेको साङ्केतिक चित्रहरू अनि अर्को प्यासेज अनि फान्देमाल पिस्तामाल भनेको विपरीत अर्थ र यतापट्टि चाहिँ पर्यावाची शब्द त्यसै गरी औई भनेको चाहिँ अभिव्यक्ति अथवा मेन कुरा छान्ने भयो र आज म तपाईँहरूलाई खरिम अथवा चित्र चाहिँ कसरी फेस गर्ने भन्ने कुराहरू म बताउन गइरहेको छु र खरिम अर्थात् चित्र है यो क्वेसनहरू हामीलाई फाइलमा जस्तै गरी पाँचवटादेखि चारवटा पाँचवटाको बिचमा आइरहने गर्छ र यो चित्र हामीले एकदमै सजिलो हो चित्र भनेर भन्दै गर्दाखेरि पनि चित्र बिग्रिएर अथवा चित्र चाहिँ नमिलाएर फेल हुने भाइ बहिनीहरूको सङ्ख्या विद्यार्थीको सङ्ख्या पनि उत्तिकै छ त्यो कारणले गर्दाखेरि हामीले चित्रका क्वेसनहरू सल्भ गर्दै गर्दाखेरि के कुरामा ध्यान दिने भन्ने कुराहरू म यहाँ तपाईँलाई सरस्वती बताउन गइरहेको छु चित्रमा अनिवार्य रूपमा किताबकै चित्रहरू आउँछन् भन्ने भन्दाखेरि पनि धेर जसो चित्रहरू सबै किताबबाटै आउने कुराहरू हुन्छन् नम्बर एक त के गर्नु पऱ्यो भन्दा यो खेजाङ भान अथवा यो चाहिँ किताबमा भएका चित्रहरूलाई तपाईँले सबै एक एक गरेर याद गर्नुपर्ने हुन्छ अर्को चित्र हामीलाई रिडिङ र लिसनिङमा गरेर भन्नेमा 8-10 चित्रहरू आउँछन् र लिसनिङमा आएको बेलामा र रिडिङमा आएको बेलाको प्याटर्न अलिकति फरक भएर आइदिन्छ त्यो हुँदा सबभन्दा पहिला त चित्रको अहिले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि नम्बर एकमा जस्तो चित्र मान्नुहोस् कि यो एउटा चाहिँ मान्छेको चित्र आयो भने हामीले कुनै पनि चित्र दिँदाखेरि हाम्रो नेपाली भाषामा मिल्ने कुरालाई चाहिँ राइट लगाउने र नमिल्ने कुरालाई इन्टू लगाउने चलन छ भने कोरियन भाषामा चाहिँ नमिल्ने कुरालाई अथवा थुलिँदा नमिल्ने कुरालाई इन्टू लगाए पनि मिल्ने कुरालाई चाहिँ हाम्रो के छ भन्दाखेरि गोलो लगाउने चलन हामीले छ योभन्दा अगाडि ट्याबमा एक्जाम नदिँदाखेरि हामीले चाहिँ मिल्ने एन्सर यसरी गोलो लगाएर यसरी दिएको त हामी सबैलाई थाहा छँदै छ त्यो हुँदा कुनै पनि चित्रका कुराहरू आएको बेलामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ कि चित्रमा कुनै पनि एउटा पार्ट कुनै पनि चिजलाई यसरी गोलो लगाइदिएको छ अथवा चाहिँ एरो दिएको छ कि भनेर एउटा चित्रमा याद गर्नुपर्ने हुन्छ र चित्रमा याद गर्नुपर्ने हुँदाखेरि जस्तो कि तपाईँलाई कन्फ्युजन कहाँनिर हुन्छ भन्दाखेरि गोलो लगाएको अथवा एरो दिएको छ भने तपाईँलाई चित्रले के भन्दैछ भन्दाखेरि एन्सर तँ लगा भन्दैछ है भन्ने कुराहरू थाहा हुनुपर्ने हुन्छ एउटा चित्र अथवा चित्रको क्वेसनमा त्यसरी बिग्रिन सक्छ है जस्तो अहिले मैले तपाईँलाई बुझ्नको लागि पछि क्वेसनमा अथवा हामीले तपाईँलाई यो खेलक मानमा तपाईँले हेर्नुभयो भने मान्छेको चित्र दिएको त्योभन्दा पछाडि चाहिँ अनि यो मान्छेको चित्र आएको ठाउँमा चाहिँ यो यस्तो एरो दिएर अक्के बनाएको भन्ने एक्जाम्पल त तपाईँले किताबमा देखिरहनु भएको छ है अक्के भनेको काँध अब भोलि यसै गरी यो चित्रहरूको क्वेसनमा आयो भने एरो दिएको छ अथवा चाहिँ कुनै पनि एउटा पार्टमा यसरी गोलो लगाएको छ भने एन्सर त्यो हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरू झुकिने कहाँनिर हुन्छ भन्दा भोलि पछि यो बेलामा यो त जुदेर नआएको कुनै गाह्रो कुरा भएन तर भोलि यो बेलामा सारा र अक्के आयो भने के लगाउने भन्ने प्रश्न हुन्छ अक्केको केसमा चाहिँ तपाईँले एरो दिएको र अक्के देखाएको भएको कारणले गर्दाखेरि अक्के लगाउनुहुन्छ तर भोलि अन्य कुराहरूमा आएको बेलामा चाहिँ हामीले कसरी गर्ने त अथवा कसरी लगाउने त भन्दाखेरि जस्तो हो तपाईँलाई चाहिँ भोलि अहिले मान्छेकै कुराहरू दिँदाखेरि पनि यो चित्र रहेछ मान्छेको चित्र रहेछ भने भोलि यहाँनिर के भयो भन्दाखेरि यसरी यहाँनिर यसलाई गोलो हानेको छ भन्ने बुझ्नु पऱ्यो कि मलाई यसले एन्सर चाहिँ खो लगा हुँदैछ भन्ने कुरा अथवा नाप लगा हुँदैछ है भन्ने कुराहरू बुझ्नुपर्छ नम्बर एक है भनेको यदि कुनै पनि चित्र दिएर जस्तो मान्नुहोस् कि एउटा किताब हो त्यो किताबमा के छ भन्दाखेरि जस्तो यहाँ 243 पेज छ किताब चाहिँ यसरी पल्टाएर दियो र त्यसपछि 243 पेजमा यसरी गोलो लगायो अथवा यसरी चाहिँ एरो दिएको छ
अथवा यसमा चाहिँ गोलो हान्दियो भने त्यो बेलामा चाहिँ अब हामीले किताब आइराखेको छ चित्रमा हो अब किताब यहाँनिर आयो भने यो किताब आएको छ अब यो किताब आइराखेको छ र यहाँनिर चाहिँ जस्तो मान्नुहोस् कि 230 पेज छ यसलाई यसरी गोलो हान्दियो अनि भोलि तपाईँलाई चित्रमा आउँदाखेरि के आउनु सक्ने भयो भन्दाखेरि नम्बर एकमा छेक हान्नुको निश्चिन्ता भनेर आउनु सक्ने भयो त्यो पनि त मिल्ने कुरा जस्तो हुन्छ मिल्छ एउटा मात्रै छ भने अर्को हो इबेक सामसिक पेज अब हामीलाई थाहा छ कि चोक अथवा हामी फेजी भन्ने गर्छौँ कोरियन भाषा हाम्रो पेज भनेको हाम्रो पनि कोरियन भाषा नभएर हाम्रो नेपाली भाषा पनि इङ्ग्लिस हो भने उनीहरूले पनि फेजी नै पनि प्रयोग गर्ने हुन्छन् अथवा जान पनि प्रयोग गर्ने हुन्छ भने भोलिको अवस्थामा छेक हानको निस्मिता र इबेक सामसिक फेजी स्मिता अथवा इबेक सामसिक जाङ स्मिता भनेर हामी के लगाउने भन्ने प्रश्न हो त्यो बेलामा जहिले सुके पनि के गर्नु पर्यो भन्दा गोलो लागेको अथवा चाहिँ यो गोलो नलागेर के भएको भनेर मैले भने भन्दाखेरि तपाईँलाई एरो दिएको अवस्था छ भने एन्सर अनिवार्य रूपमा त्यो लगाउनु पर्ने हुन्छ भोलि एउटा मान्छेको चित्र दिएर टाई मात्रै एन्सर हुनसक्छ मान्छेको चित्र दिएर कोट मात्रै एन्सर हुनसक्छ अथवा चाहिँ मान्छेको चित्र दिएर घडी मात्रै एन्सर हुनसक्छ ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है भोलि चस्मा लगाएको मान्छेको चित्र दिएर चस्मामा चाहिँ गोलो हानिदिएको छ अथवा एरो दिएको छ भने त्यो बेलामा आन्यन मात्रै लगाउनु पर्ने हुन्छ त्यही भएर कोरियनमा खुरिम अथवा चित्रको क्वेसन सल्भ गर्दै गर्दा एरो अथवा गोलो लागेको भाग छ कि छैन भनेर ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ र हेरो भने एरो अथवा गोलो लागेको भाग एन्सर हुन्छ भनेर ख्याल गर्नुपर्ने हुन्छ नम्बर एक नम्बर टू प्रायःसो रिडिङमा भन्दाखेरि पनि लिसनिङमा आएको बेलामा चित्रहरूको क्वेसन महत्त्वपूर्ण हुन्छ है क्वेसन महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभयो त के रहेछ भन्दाखेरि जस्तो यो अहिले हाम्रो चाहिँ के हो भन्दाखेरि ल यो एउटा पिक्चर के को रहेछ भन्दा खाटको चित्र रहेछ भन्नुहोस् यो खाट हो भने क्वेसनले सोधेको बेलामा इगसुन म सिक्मिका भनेर सोध्यो हो क्वेसनले इगसुन मस हो इम्निका अथवा मस्के हो भनेर सोध्यो भने त्यो बेलामा हामीले के लगाउनु पर्ने हुन्छ छिम्ते भनेको खाट हो भनेर लगाउनु पर्ने हुन्छ भोलि यही क्वेसन इगसुन म सिक्मिका भनेर नआएर एक इन्डमा अधि इम्निका भनेर आइदियो भने चित्र खाटको आइरहेको छ सिक्मा त्यसरी क्वेसन आउँछ तपाईँलाई थाहा छैन जस्तो यगिन अदि इयो अथवा युनिका भनेर यदि क्वेसन आइदियो भने त्यो अवस्थामा के गर्नु पर्यो भन्दा यो खाट कहाँ हुन्छ त्यो ठाउँ लगाउनु पर्ने हुन्छ हो अब त्यो बेलामा फान लगाउनु पर्ला अथवा कि सुसा लगाउनु पर्ला अथवा खागु चाहिँ खागुजम भनेर लगाउनु पर्ला त्यो चाहिँ त्यहाँ अब चित्रअनुसार लगाउनु पर्ने हुन्छ भने भोलि यस महसुल हाल्छु इसुन्दा भनेर क्वेसन सोध्यो भने त्यो बेलामा चाहिँ छाल्छु इसुन्दा भनेर अथवा सुन्न सकिन्छ भनेर लगाउनु पर्ने हुन्छ हो यी दर्शन महसुलो मान्दुङ्गा यो चाहिँ केबाट बनाइन्छ भनेर भन्नु भने भोलि नामु अथवा वानमुख भनेर काठबाट बनाइन्छ भनेर लगाउनु पर्ने हुनसक्छ त्यही भएर चित्रमा हाम्रो कतिपयको कमजोरी के हुन्छ भन्दा खाट भनेर देखिसकेपछि माथिबाट क्वेसन नपढिकन डाइरेक्ट चित्रमा जे देख्यो त्यसको एन्सर लगाएर छोडिदिने त्यसले गर्दा हामीलाई के हुन्छ हामी 100% मिलो भन्छौँ माथि क्वेसन पढ्दैनौँ तलबाट यो खाटको चित्र हो हामी खाट चिन्छौँ तल छिम्ते भनेको कहाँ छ खोज्छौँ लगाइदिन्छौँ क्वेसन याद गर्दैनौँ भरे क्वेसनले के भन्ने आएको हुन्छ भन्दाखेरि माथिबाट इगसुनु अथवा इगस मसुल हाल्छु सुनिगा यसमा के गर्न सकिन्छ भनेर सोधेको हुन्छ त्योबाट चाहिँ सुन्न सकिन्छ लगाउनु पर्ने खाट लगाइयो भनेपछि चित्रमा एउटा के गलत हुन्छ भन्दाखेरि हामीले चित्र देख्ने बित्तिकै क्वेसन नपढिकन तल अप्सन मात्रै हेरेर लगाउने बानी गर्नु हुँदैन नेपाली विद्यार्थीहरूमा यो एकदमै धेरै पाइन्छ है भनेपछि चित्रमा एउटा के पनि हुँदो रहेछ भन्दाखेरि क्वेसन अनिवार्य हामीले पढ्नुपर्ने हुन्छ नम्बर एक एरो दिएको छ कि छैन अथवा त्यो कुनै भागमा गोलो लगाएको छ कि हेर्नुपर्ने हुन्छ भने नम्बर टू क्वेसन अझ रिडिङमा भन्दा धेरै लिसनिङमा चाहिँ यो क्वेसन चाहिँ एकदमै पढेर पछि मात्रै अनि हामीले लगाउनु पर्ने हुन्छ है अब हाम्रो जस्तो यो कुराहरू जस्तो यो किताबमा दिएको छ साङ्गु छिउरा साङ्गु अथवा आन्जन्मो भनेर यहाँ अनेक थरीका क्वेसनहरू दिएको छ जस्तो आन्जन्मोको चित्र आयो भने इगसुल मो सिन्निका भन्दा आन्जन्मो अथवा फोगु लगाउनु पर्ला इगसुल अदिए सुन्निका भनौँ भने मरिए सुन्दा भनेर लगाउनु पर्ला इगसुल मस अथवा अत्तन सागु छोरेसो सुन्दा भनेर आयो भने नाखा सागु छोरेसो सुन्दा भनेर लगाउनु पर्ला आदि इत्यादि कुरामा ध्यान दिनुपर्ने हुन्छ भने किताबमा भएका चित्रहरू जति पनि छन् यो किताबमा भएका चित्रहरूलाई हामीले यथावत रूपमा हामीले गण्य गर्नुपर्ने हुन्छ
त्यो आज तपाईले यो चित्रको कुरामा मैले दुईटा मात्र कुरा भने एउटा खेजाङमा अथवा यो किताबमा भएका चित्रहरूलाई एक-एक गरेर याद गर्ने यसमा भएको एउटा सानो कुराको फरकले गर्दाखेरि पनि के हुन्छ भन्दा जस्तो यो सिम्बोनिम र बक्सानिम यानेर तपाईले यो चाहिँ चित्रमा याद गर्नु भएन यसको टाउको अथवा यसको चाहिँ कुन अनुहारको कस्तो भाग छ भन्ने कुराहरू एक-एक गरेर याद गर्नु नि बिग्रिन्छ एउटा एक किताबमा भएका चित्रलाई जस्ताको त्यस्तै मिनिङ सहित याद गर्ने नम्बर 1 नम्बर 2 चित्र दिएको छ र त्यो बेलामा चाहिँ कुनै पनि भागमा एरो अथवा गोलो लागेको छ भने त्यसलाई याद गर्ने नम्बर 2 र अर्को रिडिङमा भन्दा धेरै लिसनिङमा त अनिवार्य रूपमा क्वेशनले के भनेको छ त्यो अनुसारको मात्रै हामीले के गरेको चिन्ह लगाउने पहिला क्वेशन पढ्ने त्यसपछि चित्र हेर्ने अनि त्यसपछि हामीले अप्सनमा मिल्ने कुरा लगाउने भनेर मेनली यो तीनटा कुरालाई हामीले ध्यान दियो भने चित्रको क्वेशनहरु हामी सजिलै मिलाउन सक्छौँ आज मैले तपाईँलाई लामो बताएन चित्रको बारेमा धेरै बताउनु पनि छैन तर एरोलाई अथवा गोलोलाई नहेरेर र क्वेसन नपढेर चित्रमा धेरैको बिग्रिने गरेको छ र मैले जुन तिनवटा कुराहरू बताएँ यो तिनटै कुराहरू एउटा हामी बाहिरको चित्रहरू बाहिर क्वेसनहरूलाई पढ्ने हुँदाखेरि किताबमा रहेको जुन चित्रहरू छन् धेरै झुकिने चित्रहरू छन् है यहाँ अगाडि हेर्नु इन्सुरेन्सको बारेमा साँझे बाउमा कस्तो चित्र छ साँगे बाउमा कस्तो चित्र छ अथवा चाहिँ इमुन छेपुलमा कस्तो चित्र छ यी कुराहरू याद हामीलाई हुँदैन हामी किताब हेर्दा चाहिँ आए जस्तो हुन्छ तर पछि अब हामीलाई चाहिँ साँगे गुम यहाँ चाहिँ बोनसका जो साँगे गुम भनेको ओल्ड गुममा कस्तो चित्र छ साँगे गुममा कस्तो चित्र छ सुदाङमा कस्तो चित्र छ सिक्तेमा कस्तो चित्र छ आदि कुराहरू हामीले हेरेन भने के हुन्छ पछि पैसाको चित्र सबै आइरहेको हुन्छ त्यो बेला हामी मिलाउन सक्दैनौँ एउटा किताबको चित्रहरू फोकस नगरेर अर्को एरो र गोलोको अर्थ नबुझेर र त्योभन्दा पछाडि क्वेसन नपढिकन चित्रलाई चाहिँ खालि हामी के मात्रै गर्छौँ भन्दा मिनिङमा मात्रै सोधिन्छ क्वेसन भन्ने बुझ्दा त्यस्ता कुराहरू हामी बिग्रिरहेको हुन्छ ती कुराहरूलाई ध्यान दिएर हामीले चित्रको क्वेसन मिलाउन सक्छौँ अस्ति मैले खालिसँगको बारेमा बताएँ अहिले तपाईँलाई मैले छोटोमा चित्रको बारेमा बताएँ भने अब योभन्दा पछाडि लगातार यस्ता खालको भिडियोहरू आइरहन्छन् यसको लागि तपाईँले ग्लोबल स्टार एकेडेमी भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई आफूलाई कन्फ्युजन लागेको कुराहरू छन् अथवा कुनै आइडियाहरू अथवा कुनै चिजहरू छन् भने पनि कमेन्टमा तपाईँले छोड्नु भयो भने यसको आधारमा मैले तपाईँलाई सल्भ गरेर भिडियो अपलोड गर्नेछु धन्यवाद ग्लोबल स्टार एकेडेमी विशुद्ध कोरियन भाषाको लागि पीबीटी सीबीटी स्किल टेस्ट अनुभवी शिक्षकहरूद्वारा विकली ट्रायल एक्जाम एन्ड फिडब्याक फ्री बुक एन्ड सिरिज नर्मल एन्ड स्पेसल क्लासको व्यवस्था दैनिक 3 घन्टा पढाइ होस्टलको व्यवस्था एक्जामसम्म नै पढाइ हुने बाग बजार अपोजिट साइड अफ पिके क्याम्पस येती प्लाजा फोन 01-41-67-569 98-5-11-18-656 Global Star Academy